नमस्ते, म ईश्वर घरती, म्याथमेटिक्स टिचर। भाइ बहिनीहरू, आज म फङ्सन भन्ने च्याप्टरमा डिस्कस गर्न गइरहेको छु। हामीले पढ्न लायो जुन च्याप्टरमा पनि फङ्सन आइपुग्छ, यता गयो फङ्सन, उता गयो फङ्सन, कुनै पनि दुईवटा चिज एक आपसमा कनेक्टेड हुँदा, कनेक्टेड नहुँदा तिनीहरूलाई म्याथमेटिकल्ली एक्सप्रेस गर्ने तरिका नै फङ्सन हो। कुनै एउटा चिज अर्को चिजमाथि निर्भर हुन सक्छ, कुनै एउटा चिज अर्को चिजमाथि डिपेन्ड छ भने कुन रेसियोमा डिपेन्ड होला, कुनै भ्यारिएबलको भ्यालु सर्टेन हुँदाखेरि अर्को भ्यारिएबलको भ्यालु कति प्रड्युस होला, कुन रेसियोमा प्रड्युस होला, त्यो सबै कुराको स्टडी गर्नको लागि म्याथमेटिकल रिलेसनसिप चाहिन्छ। त्यो म्याथमेटिकल रिलेसनसिप नै एउटा फङ्सन हो। The functions describe how every element from one set is associated with exactly one element in another set. So म यहाँ फङ्सनको बारेमा धेरै डिस्क्राइब गर्न चाहन्न। So in a mathematics, a function is a special type of relation between two sets. कुनै दुईवटा सेटको बिचमा रिलेसन स्टडी गर्दा, रिलेसन हुँदा त्यो रिलेसनहरुमा स्पेशल प्रोपर्टिजहरु स्याटिस्फाई गर्ने रिलेसन्सहरु फङ्सनमा जान्छन्। सो हामीले के भन्न सक्छौं भने every relation does not become function, but every function is a relation. जस्तै फर इक्जाम्पल मैले यहाँ एउटा इक्जाम्पल फङ्सन पनि लिए, fx equal to 2x plus 3. Then for any input of x, we can calculate the output of x immediately. Therefore, for every input must have only one output. If an output gives multiple outputs, कुनै एउटा सर्टेन भ्यालुलाई इनपुट गर्दाखेरि त्यसले एक भन्दा धेरै आउटपुट दिन्छ भने त्यो रिलेसन फङ्सन हुन सक्दैन। फर्मल्ली कसरी डेफिनेसन लेखेर अगाडि बढ्ने भन्ने सन्दर्भमा म डेफिनेसनतिर जान लाएँ। सो फङ्सनको डेफिनेसन कसरी लेख्ने त? लेट ए एन्ड बी बी द टु नन इम्प्लिटी सेट। फङ्सनको डिफाइन गर्नको लागि दुईवटा नन इम्प्लिटी सेट लिन पर्यो। ए एन्ड बी बी द टु नन इम्प्लिटी सेट्स। देन अ function f from a set A to set B is a relation or rule which associates each element of set A to a single element of set B. अब यसले के भन्न खोज्यो भने फङ्सनको स्टडी गर्दा, फङ्सनको डेफिनेसन लेख्दा या फङ्सन हो कि होइन भनेर बुझ्दाखेरि मैले यहाँ दुईवटा सेट बनाएँ, एउटा A र एउटा B बनाएँ। त यहाँ मैले सेट ए अगाडिको सेटमा डोमेन पनि भनिन्छ, अब पछि आउँछ। सो अगाडिको सेटमा 1 2 3 4 मैले चारवटा एलिमेन्ट बनाएँ, पछाडिको सेटमा मैले तीनवटा एलिमेन्ट बनाएँ। सो अब यहाँ के हुने भयो भने यो दुईवटा सेटको बिचको एउटा रिलेसन हो फङ्सन भनेको। तर त्यो रिलेसन, त्यो रुलमा के कन्डिसन सेटिस्फाई हुनुपर्छ भने अल एलिमेन्ट्स अफ सेट ए का अल एलिमेन्ट्सहरु एसोसिएट्स विथ सिंगल एलिमेन्ट अफ सेट बी। जस्तै 1 ए मा गयो, 2 बी मा गयो, 3 पनि बी मा गयो, 4 सी मा गयो। ल्याएर त अब अल एलिमेन्ट्स अफ ए म्याप छ। ल्याएर त अल एलिमेन्ट्स अफ ए म्याप छ एउटा कन्डिसन। दुईटामा अल एलिमेन्ट्स अफ ए को सिंगल एलिमेन्टसँग म्याप भएको छ, सिंगल एलिमेन्टसँग पनि म्याप भएको छ। ल्याएर त कि यहाँ देख्दाखेरि भाइ बहिनीहरूलाई के लाग्न सक्छ भने 2 को पनि बी छ र 3 को पनि बी छ। हो, 2 को लागि बी एउटा मात्र हो, 2 को लागि बी सिंगल हो, 3 को लागि पनि बी सिंगल हो। सो यिनीहरू सिंगल एलिमेन्टसँग, सिंगल युनिक एलिमेन्टसँग म्यापिङ छन्। के भइदियो भने सिंगल हुँदैन भन्दा यहाँ यदि यो 1 भन्ने एलिमेन्टले मानौ मैले यहाँ एबीसी यहाँ एउटा डी पनि क्रिएट गरेँ र यो 4 डी मा पनि गयो रे। ल अब हेरौँ त यो 4 एउटा सी मा गयो अनि 4 अर्को डी मा गयो। यस्तो बेला 4 को युनिक एलिमेन्टसँग म्यापिङ भएन। 4 को एलिमेन्ट्स जुन इमेज छ सेट बी को एलिमेन्ट सी र डी छ, 4 को दुईवटा आयो। यो बेला यो फङ्सन हुन सक्दैन। यहाँ के भइदियो भन्दा एउटा इनपुट थियो, 4 इनपुट थियो तर यसले आउटपुट दुईटा दियो। तर यहाँ हेरौँ त 2 ले पनि आउटपुट एउटा मात्रै दिएको छ, 3 ले पनि आउटपुट एउटा मात्रै दिएको छ। सो यस्तो कन्डिसनमा फङ्सन हुन्छ। तर यो 4 ले सी र डी सँग म्यापिङ गरेको भएकोले यहाँ यो केसमा के हुँदैन, यो फङ्सन हुँदैन। यहाँ फङ्सनमा बुझ्नुपर्ने कुरा के हो भने एभ्री एलिमेन्ट अफ सेट ए टु अ युनिक एलिमेन्ट अफ सेट बी सँग
रिलेसन होल्ड गर्छ भने त्यो रिलेसनलाई त्यो रुललाई के भनिन्छ फंक्शन भनिन्छ। यदि कुनै f भन्ने फंक्शन a to b मा डिफाइन छ भने यसलाई कसरी लेखिन्छ f such that a to b f such that a to b लेखिन्छ और a to b मा f भन्ने फंक्शन छ भने यसरी पनि लेखिन्छ। फर एक्जाम्पल यहाँ मैले एउटा एरो डायग्राम लिए x भन्ने सेटमा 1 2 3 छन् y भन्ने सेटमा abcd छन् सो 1 d मा छ 2 र 3 c मा छन् सो एभ्री एलिमेन्ट अफ सेट x रिलेटेड विथ युनिक एलिमेन्ट अफ सेट y सो इट इज अ फंक्शन यो फंक्शन हो। मैले भनिहालेँ 2 को लागि c सिंगल हो 3 को लागि c सिंगल हो। यदि यहाँ यो 3 भन्ने एलिमेन्टबाट यहाँ अर्को b मा गइदिएको भए अब यो फंक्शन हुन्थेन किनकि 3 एउटा इनपुटको यहाँ दुईवटा आउटपुट आउनला यस्तो कन्डिसनमा यो फंक्शन हुँदैन। Therefore, function comes from relation. Every function is a relation. Every function is a relation, but every relation does not becomes function. So, function is a special type of relation पनि भन्न पाइयो। Every function is a relation. यहाँ नभएको कुरा every function is a relation. Every function is a relation, but every relation does not becomes function. Function नभएको एक्जाम्पल हेरौं x र y दुईवटा सेट छन् x मा 1 2 3 4 छन् y मा abcd नै छन् 1 d मा छ ठीक छ 2 को b र c मा दुईवटा आउटपुट भयो सो यसमा यो फंक्शन होइन। यहाँ दुईटै कन्डिसन फेल खाएको छ कि एभ्री एलिमेन्ट अफ सेट x इज नट म्याप्ड x का सबै एलिमेन्ट b सँग रिलेटेड छैनन् र रिलेटेड भएकाहरू पनि सिंगल एलिमेन्ट सँग रिलेटेड छैनन्। सो डायग्राम अफ अ रिलेसन दैट इज नट अ फंक्शन one reason is that 2 is the first element in more than one ordered pair. Ordered pair भनेको यो 2 b सँग पनि रिलेटेड भयो र 2 c सँग पनि रिलेटेड भयो। हेरौं त 2 को दुईवटा आउटपुट भयो। So another reason is that neither 3 nor 4 are the first element of any ordered pair. 3 र 4 कुनै अरु ordered pair को first element छैनन्। Every element of set X must be related हुनुपर्छ। So यहाँ दुईटै कन्डिसन फेल खायो सो यो फंक्शन होइन। अब मैले यहाँ अर्को एउटा फंक्शन लिए यो फंक्शन हो। यहाँ हेरौं अगाडिको सेट x मा स्मल x एलिमेन्ट छ यदि फंक्शन हो भने यसलाई हामीले f such that x to y लेखिन्छ। त अब हामी यहाँ इमेज र प्री इमेज का कुराहरु बुझौं। यदि if an element x belongs to x associates to an element y belongs to y then y is called image of x y लाई image of x भनिन्छ under the function f। त्यस्तै also x is called pre-image of y under the function f and we write y equal to fx, that is x and y are related such that if for every x there is a unique y of a function को domain codomain र range of the function को कुराहरु बुझौं। यदि कुनै फंक्शन छ f such that a to b छ b a function हो भने then the set a is called domain भनेको अगाडिको सेट डोमेन जस्तै f such that a to b एउटा फंक्शन हो भने अगाडिको सेटलाई डोमेन भनिन्छ जसलाई हामीले डोमेन डोम अफ f डोमेन पनि लेखिन्छ। त डोमेन का एलिमेन्ट सबै x हुने भए the set of all x such that x belongs to a यसलाई हामीले डोमेन अफ f पनि भनिन्छ। त पछाडीको सेटलाई कोडोमेन भनिन्छ अगाडिको सेटलाई डोमेन पछाडीको सेटलाई कोडोमेन भनिन्छ। यो कुराहरु यहाँ हेरौं डोमेन अफ x भनेको डोमेन अफ द फंक्शन भनेको the set of all x such that x belongs to a भयो। त्यस्तै let f such that a to b be a function then the set b is called codomain of the function। अब कोडोमेन मा भएका एलिमेन्टहरु जुन अगाडिको सेट सँग रिलेटेड छन् तिनीहरुलाई अब हामीले के भनिन्छ रेन्ज भनिन्छ। जस्तै मैले यहाँ 1 2 3 डोमेन लिए a b c d कोडोमेन लिए 1 a मा गयो 2 b मा गयो 3 d मा गयो। सो यहाँ कोडोमेन भनेको b हो जसमा a b c d छ तर यसमा रेन्ज r भनेको a b र d मात्रै हुन् c को
सी कुनै पनि इलिमेन्टसँग म्यापिङ भएको छैन, त्यसैले सी कोडोमेनमा परे पनि रेन्जमा परेन। सो रेन्ज भनेको द सेट अफ अल इमेज इलिमेन्ट अफ द कोडोमेन हो। द सेट अफ अल द इमेज इलिमेन्ट अफ ए अन्डर एफ इज कल्ड रेन्ज अफ एफ एन्ड इज डिनोटेड बाई आर अफ एफ। दस आर अफ एफ भनेको द सेट अफ अल एफ एक्स सच द्याट एक्स बिलोङ्स टु ए, या रेन्ज सेट जहिले पनि कोडोमेनसँग इक्वल हुनसक्छ या कोडोमेनभन्दा सानो हुनसक्छ। रेन्ज सेट इज सबसेट अफ कोडोमेन। अब भाइ बहिनीहरूले स्कुलमा टाइप अफ द फङ्सनमा धेरै टाइप्स पढे पनि हामी यहाँ दुईवटा टाइप्स मात्र लिएर आएको छु। टाइप अफ द फङ्सनमा फर्स्टमा छ अन टु वान फङ्सन या इन्जेक्टिभ फङ्सन, वान वान फङ्सन या अन टु वान फङ्सन या इन्जेक्टिभ फङ्सन, one to one function or injective function. So a function f such that a to b is said to be one one function or injective function if different elements of set A have different image in set B. अब यसले के भन्नु भने कुनै एउटा फंक्सन छ त मैले यहाँ a र b दुईवटा सेट लिए, यो a र b को बीचमा एउटा फंक्सन क्रिएट भएको छ। मैले यहाँ 1 2 3 a b c d लिए त 1 b मा गयो, 2 a मा गयो, 3 c मा गयो। डिफरेंट एलिमेंट अफ डोमेन, डिफरेंट एलिमेंट अफ सेट A रिलेटेड विथ डिफरेंट एलिमेंट अफ सेट B छ भने त्यस्तो खालको फंक्शनलाई वन टू वन फंक्शन और इन्जेक्टिभ फंक्शन भनिन्छ। सो यदि डोमेनका डिफरेंट एलिमेन्टलाई इनपुट गर्दा कोडोमेनमा पनि सबैको डिफरेंट डिफरेंट इमेजहरु प्रोड्युस गर्छ भने त्यस्तो फंक्शनलाई वन टू वन फंक्शन भनिन्छ। Thus, f such that a to b is one to one function if and only if, यदि कुनै एउटा f भन्ने फंक्शन a to b मा one to one छ भने if and only if। अब हेर यो चीज अब भाइ बहिनीहरुलाई 11 क्लासमा नयाँ आएको छ। यो चीज अब कुनै पनि फंक्शनलाई one to one कसरी शो गर्ने भन्ने देखाउनको लागि यो 11 क्लासको नयाँ हो। यसले के भनेको छ भने one to one देखाउन हामीसँग दुईवटा बाटो छन्। भाइ बहिनीहरुले 11 क्लासमा यहाँ दुईवटा प्रोसेस जान्छौ। एउटा प्रोसेस यो भयो भनेको मानौ मैले यहाँ एउटा एलिमेन्ट x1 र एउटा एलिमेन्ट x2 लिए र यसको यो करस्पोन्डिङ एलिमेन्ट f अफ x1 छ, यसको पनि करस्पोन्डिङ एलिमेन्ट f अफ x2 छ। कुनै दुईटा एलिमेन्ट डोमेनमा लिने x1 र x2 फर अल x1 x2 डोमेनमा दुईटा एलिमेन्ट लिने लिएपछि अब यसले के भन्यो भने यदि f अफ x1 इक्वल टु f अफ x2 हो भने भनेको मिनिङ यदि त्यो दुईटा एलिमेन्ट को आउटपुट सेम हो भने यो दुईवटा जुन डोमेनमा हामीले मानेको दुईवटा एलिमेन्ट छ यो दुईवटा एलिमेन्टलाई फंक्शनमा राखेपछि आउने फंक्शनल भ्यालु सेम हो भने या आउटपुट सेम हो भने यसलाई सल्भ गर्दै जाँदा यदि इनपुट पनि सेम आउँछ भने यो फंक्शन अन टु वन हुन्छ। यदि यसलाई सल्भ गर्दै जाँदा इनपुट सेम आउँदैन भने यो फंक्शन अन टु वन हुँदैन। यदि आउटपुट सेम हो भने देयर मस्ट बी एक्जिस्ट इनपुट इज अल्सो सेम। यदि इनपुट पनि सेम हो भने यो फंक्शन के हो अन टु वन हो। एउटा बाटो यो भयो र अर्को बाटो अब एलिमेन्टको बाटो यदि x1 र x2 सेम होइनन् भने यसलाई सल्भ गर्दै जाँदा यदि यिनीहरुको आउटपुट पनि सेम छैन भने यिनीहरु अन टु वन हुन्छन्। यदि एलिमेन्ट चाहिँ सेम नहुनु तर इनपुट चाहिँ सेम नहुनु तर आउटपुट चाहिँ सेम आइदियो भने यो बेला फेरि फंक्शन के हुँदैन वन टु वन हुँदैन। हामीसँग 11 क्लासमा यो दुईटा बाटो छन् ल हेरौं। और एलिमेन्ट इक्वल होइन भने व्हिच इम्प्लाइज दैट f of x1 is not equal to f of x2 भयो भने यो फंक्शन के हुन्छ अन टु वन हुन्छ, अदरवाइज हुँदैन। अदरवाइज भनेको यो केसमा के आउन पर्यो, यो केसमा x1 is not equal to x2 आइदियो भने अन टु वन हुँदैन। यो केसमा के हुन पर्यो f of x1 equal to f of x2 आइदियो भने अन टु वन हुँदैन। सो यो हाम्रो 11 क्लासमा कुनै पनि फंक्शनलाई इन्जेक्टिभ देखाउने एउटा प्रोसेस हो। जस्तै यहाँ एउटा मैले एक्जाम्पल लिए 1a मा छ, 2b मा छ, 3c मा छ, 4d मा छ, यो फंक्शन अन टु वन छ। सो डिफरेंट एलिमेंट अफ डोमेन related with different element of codomain. So injective function is a rule where every unique input
every unique input produce a unique output. This type of function is called one-to-one function. So for example, linear function, भाइ बहिनीहरुले जानेको linear function, cubic function, exponential functions are the most common example of the one-to-one functions over their entire domains हुन्छ. जस्तै for example, मैले एउटा example लिन्छु. The linear function fx equal to 2x plus 3 एउटा linear function हो. Linear function को domain R हो. So every real number inputs result in a unique output. For instance, if we want fx equal to 7, हामीलाई यदि fx equal to 7 चाहियो भने x लाई के राख्यो भने दिन्छ भन्ने कुरा फिक्स छ कि x बराबर 2 राख्यो भने fx आउँछ. So for the input x बराबर 2, we can get fx equal to only 7. So if you pick any other value of x, we will get a different answer. Therefore, यस्ता टाइपका फंक्शनहरुलाई हामीले वन टु वन फंक्शन भन्छौं. जस्तै मैले यहाँ फर एक्जाम्पल एउटा एक्जाम्पल लिएको छु. अ फंक्शन a इक्वल टु 1 2 3 4, b इक्वल टु यहाँ एउटा मैले फंक्शन लिए f such that a to b be a function हो भनेपछि a डोमेन हो, b कोडोमेन हो. त यहाँबाट यो फंक्शनमा जति पनि हामीले डोमेनको भ्यालु राखिन्छ यो सबै के हुन्छ, यो डिफरेन्ट भ्यालु दिन्छ. त्यसैले यो फंक्शन के हो, वन टु वन फंक्शन हो. यो इन्जेक्टिभ फंक्शन हो. जस्तै गिवन a equal to 1 2 3 4 डोमेन भयो. कोडोमेन इक्वल टु 1 2 3 4 5 6 भयो. राख्दियौ फंक्शनमा डोमेनको भ्यालु राखौं. f of 1 राखौं. 1 राख्दा 1 plus 1 2 आउँछ. त्यस्तै f of 2 राख्दियौ. 2 plus 1 3 आउँछ. यस्तै f of 3 राख्दियौ. 3 plus 1 equals to 4 आउँछ. त्यस्तै f of 4 राख्दियौ. 4 राख्दा 4 plus 1 5 आउँछ. भनेपछि के हुने भयो भन्दा रेन्ज भनेको के आयो, रेन्ज अफ f के आयो भन्दा 2 3 4 5 यो रेन्ज आयो. त्यसै डोमेन के थियो, डोमेन 1 2 3 4 छ, रेन्ज 2 3 4 5 छ. कोडोमेन के छ हेर त, कोडोमेन 1 2 3 4 5 6 छ. त्यसैले फर एभ्री डिफरेन्ट इलिमेन्ट अफ डोमेन, फर एभ्री डिफरेन्ट इलिमेन्ट अफ डोमेन 1 2 3 4 यो डोमेनको ए भयो. त यहाँ कोडोमेन छ 1 2 3 4 5 6 छ. फर एभ्री युनिक इनपुट देयर मस्ट बी अ युनिक आउटपुट. 1 को आउटपुट कति रहेछ, 2 रहेछ. 2 को आउटपुट 3 रहेछ. 3 को 4 रहेछ. 4 को 5 रहेछ. So the given function is one to one function भन्न पाइयो. अब one to one function जानिसकेपछि अब जानौ on to function या सर्जेक्टिभ फंक्शन. सर्जेक्टिभ फंक्शन on to function भनेको भाइ बहिनीहरु कस्तो फंक्शन हो भने जुन फंक्शनको कोडोमेनमा इलिमेन्ट खाली छैन. जुन फंक्शनको कोडोमेनमा जति पनि इलिमेन्ट छन्, कोडोमेनमा भएका सबै इलिमेन्टहरु यदि a सँग रिलेटेड भइदियो भने त्यस्तो फंक्शनलाई on to function भनिन्छ, सर्जेक्टिभ फंक्शन भनिन्छ. हेरौं त, a function f such that a to b is said to be on to function or surjective if every element of set b. ल हेर, सेट बी मा गयो, सिधै सेट बी मा गयो भनेपछि हामीले न्यूमेरिकल प्रब्लम सल्भ गर्ने बेला on to function देखाउनु छ भने हामी कोडोमेनमा जानुपर्छ डाइरेक्ट. यति कुरा यहाँबाट बुझ्नु पर्यो. एभ्री इलिमेन्ट अफ codomain is the image of at least one element of this domain set A. That is, range of f is the codomain of f हुनु पर्यो. So codomain मा element खाली छैन भने त्यो फंक्शनलाई कस्तो फंक्शन भनिन्छ, on to function भनिन्छ. हामीले यहाँबाट यसरी बुझ्यौं. A function f such that a to b is on to function if and only if for each y belongs to b there exists x belongs to a such that y equal to fx. जस्तै यहाँ हेरौं त, डोमेन भनेको a मा के छ, a मा छ a1 a2 a3. त यहाँ कोडोमेन b मा के छ ल हेरौं त, b1 र b2. सो b मा कुनै पनि इलिमेन्ट खाली छैन. त्यसैले for all y belongs to b there exists x belongs to a such that y equal to के भयो, fx भयो. Therefore the given function is, this function is
अन टू फंक्सन भयो। तर यो अन टू वान चाहिँ होइन, किनकि A1 र A2 को सेम इमेज छ। दिस फंक्शन इज नट अ अन टू वान। यो फंक्शन के होइन, 1 to 1 फंक्शन होइन। डिफ्रेन्ट एलिमेन्ट अफ डोमेन ले डिफ्रेन्ट एलिमेन्ट अफ कोडोमेनसँग म्यापिङ छैन। सो अन टू वान होइन, तर यो के हो, अन टू हो। यदि अब कुनै फंक्शन 1 to 1 पनि छ र अन टू पनि छ भने त्यस्तो फंक्शनलाई हामीले बाइजेक्टिभ फंक्शन भनिन्छ। A function f such that a to b is said to be 1 1 or bijective function if it is both 1 1 and 1 2. A bijective function is also known as 1 to 1 correspond पनि भनिन्छ। कुनै पनि फंक्शनलाई फर्दर स्टडी गर्नको लागि त्यो फंक्शनको इन्भर्स फंक्शन एक्जिस्ट गर्छ कि गर्दैन भनेर एनालाइसिस गर्नको लागि त्यो फंक्शन बाइजेक्टिभ हुनुपर्छ। यदि कुनै फंक्शन बाइजेक्टिभ छ भने त्यो फंक्शनको इन्भर्स फंक्शन इन्भर्स फर्मुला एक्जिस्ट गर्छ, अदरवाइज त्यो फंक्शनको इन्भर्स फर्मुला एक्जिस्ट गर्दैन। हामी यो कुरा अर्को क्लासमा हामी स्टडी गर्छौं। भाइ बहिनीहरु, मैले आजको क्लास यही स्टप गरेँ। हस्त, धन्यवाद।